सुनोजी नमस्ते सर आरामै हुनुहुन्छ हजुर गीत चाहिँ मिठो गाउनुभयो है थ्याङ्क यू तपाईँको अलिकति स्वर चाहिँ सुकेको जस्तो लाग्यो हो अलिक खुलेर आएन कि एकदम दबिएर आयो है भयो है अहिले अरू त सब ठिक छ होइन अब तपाईँले सुधार्नुपर्ने ठाउँ चाहिँ कहाँ भन्दाखेरि अलिकति सुरमा ध्यान दिनु है अनि अलिकति गीत त्यो छानिसकेपछि अब रियाज गर्ने बेला हुन्छ नि त्यसलाई अलिकति खुलेर गाउने बानी गर्नुहोस् है अरू त अब सबै ठिकै छ Yes.